गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ सिटी एक्सप्रेस धुर्मु सुन्तली साँझ हुँदैछ र त्यही कार्यक्रममा भाग लिनका लागि हामी मलेसियातर्फ प्रस्थान गर्दै काम छ। यो गौतम बुद्ध रङ्गशालाकै निमित्त अथवा हाम्रो एक हप्ताको कार्यक्रम हो। मलेसियाका विभिन्न सहरहरू विशेष गरी कुआलालम्पुर, पेनाङ र जोरबारूमा यो कार्यक्रम सम्पन्न हुँदैछ धुर्मु सुन्तली साँझ। त्यसको अलावा विभिन्न ठाउँमा जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ ती ती ठाउँमा हामी पुग्ने लक्ष्य उद्देश्य छ र हाम्रो टिममा हामी धुर्मु सुन्तली सँगसँगै आदरणीय दोहोरी गायक बद्री पङ्गेलीज्यू, आधुनिक गायिका मेलिना राईज्यू, सम्झना भण्डारी दोहोरी गायिकाज्यू र यमजङ शेर्पा उद्घोषिका हुनुहुन्छ र हामी एक हप्ता कार्यक्रम प्रस्तुत गर्नेछौँ र एक हप्ता हामी मलेसियामा रहनेछौँ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगका लागि मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एउटा अपिल गर्नका लागि हामी त्यसतर्फ जाँदैछौँ। टिकट मात्रै बेचेर प्रोग्रामको लागत पर्छ होइन, कलाकारहरूको पारिश्रमिक प्लस बचेको जति बचेको त्यो क्रिकेट रङ्गशालाको लागि हुन्छ र सँगसँगै त्योभन्दा बाहेकको जहाँ अब प्रोग्रामको तिनवटा भयो त्योभन्दा बाहेक हामी हरेक ठाउँमा गएर नेपालीहरूसँग भेटघाट गर्छौँ होइन। अब उहाँहरूले काम गर्ने ठाउँमा भिजिट गर्ने हुन्छ कि उहाँहरू छुट्टै कहाँ यहाँनिर आइदिनुहोस् हामीलाई भेट्न, हामी ग्रुप भएर चाहिँ थोरै थोरैले एकमुष्ट बनाएर दिन्छौँ भनेर बोलाउनु भएको ठाउँमा हामी एक हप्ताभित्र जति ठाउँमा सक्छौँ त्यति ठाउँमा गएर नेपालीहरूलाई भेट्छौँ र हेर्दाखेरि त्यो 3 अर्ब ठुलो बजेट जस्तो लाग्छ। साँच्चै नै हो, तपाईँ हामीले एक्लैले सोच्नु पर्दा त एकदमै महाभारत छ यो कुरा, तर सबैजना नेपाली मिल्ने हुँदै एउटाको भागमा जम्मा 100 मात्र आउने हो कि 100 रुपियाँको हिसाबले सोच्दाखेरि त्यो धेरै होइन, जस्तो सुकै गाह्रो मान्छेलाई पनि त्यो 100 रुपियाँ चाहिँ सहजै छ जस्तो लाग्छ। त्यो हिसाबले हामी फन्ड कलेक्सन गर्न लाग्यो, मान्छेलाई आफ्नो मनैदेखि इच्छा चाहना हुनेहरूले दिने हो, फेरि कसैलाई पनि जबरजस्ती छैन होइन। हामीले जसलाई तपाईँहरू इच्छुक हुनुहुन्छ र जसले देश विकास होस्, हाम्रो देशमा पनि शान्ति आओस् र हामीले पनि केही आफ्नै देशमा गर्न सकौँ, भोलि हामी त बाहिरौँ बाहिरौँ हाम्रो सन्ततिहरूले आफ्नै देशमा चाहिँ रोजगार पाउने वातावरण सिर्जना होस्, शान्तिले बस्न सक्ने वातावरण सिर्जना होस्, हरेक काम चाहिँ आफ्नै देशमा सहजतापूर्वक गर्न सक्ने चाहिँ एउटा अवस्था आओस् भन्नको लागि गरिएको चिज भएको कारणले मलाई लाग्छ सम्पूर्ण नेपाली एकजुट भएर यो अभियानमा लाग्नुहुनेछ र 3 अर्ब एकदमै छिटो उठ्नेछ। जस्तो अब हिजो भरतपुरमा तपाईँले गएर आफै गोदर्शाला उद्घाटन पनि गर्नुभयो, त्यस्तो चाहिँ औपचारिक रूपमा सुरुवात भइदियो हो कामको डिपिआरमा भन्दै लगभग सुरु भइसकेकै छ। हामी अब साइट अफिस निर्माण गर्ने र त्यसलाई कम्पाउन्डिङ गर्ने काम आजभोलिबाटै स्टार्ट गर्दैछौँ र त्यसको गुरु योजना बनाउने क्रममा हामी छलफल गरिरहेका छौँ। विशेषज्ञहरूले चाहिँ विभिन्न परामर्श लिइरहनु भएको छ र त्यसको ड्रइङको काम स्टार्ट हुन लागेको छ र हामीले जे बाचा गरेका छौँ 6 महिनाभित्रमा गुरु योजना तयार पार्ने भनेका छौँ, सम्भवतः 6 महिनै नलाग्ने एउटा आँकडा आइसकेको छ र निर्धारित समयभित्रमा यो रङ्गशाला निर्माण गर्ने भन्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। र मलेसियामा पनि अघिल्लो प्र्याक्टिस के छ भने हामी कार्यक्रममा सहभागी भइरहँदाखेरि विभिन्न सङ्घ संस्थाले त्यही स्टेजमा आएर चाहिँ सहयोग घोषणा गरेका रेकर्डहरू छन्। त्यो टिकटदेखि बाहेकै इच्छुक व्यक्ति सङ्घ संस्थाले हामीलाई प्रत्यक्ष रूपमा भेटेर सहयोग गर्नु भएको छ र म यहाँलाई के अवगत गराउन चाहन्छु भनेदेखि यो बिल्कुलै नाफा कमाउने उद्देश्यले निर्माण गर्न लागि रङ्गशाला होइन र यो विकासको मोडल देखिँदा हो, तर यो निरन्तर सामाजिक काम गर्नका लागि गरिएको यो परिकल्पना हो र देख्दाखेरि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला देखिए तापनि यो खेलकुदको हब बनाउन खोजेको, सबै विधाका खेलहरू खेल्ने गरी र विशेष गरी त्यसलाई एकाडेमीको रूपमा सञ्चालन गर्ने र 77 जिल्लाबाट उत्कृष्ट खेलाडीहरू हरेक विधाबाट ल्याएर त्यहाँ प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। आज खेलाडीहरूले खेल खेलिरहेका छन्, हामी हिजो पनि जित्नु हो, हामी सबैजना एकदम एक्साइटेड छौँ, तर खेलाडीले देशमा खेल खेलेर बाँच्ने आधार बनेको छ कि छैन, एउटा निर्धक्कको साथ खेल खेलेर चाहिँ ऊ जिउन सक्छ कि सक्दैन, त इम्पोर्टेन्ट कुरा त्यो हो र यो हाम्रो परिकल्पना नितान्त भोलि त्यो रङ्गशाला बनेर सञ्चालनमा आइसकेपछि तिनै खेलाडीहरूका लागि
तिनी खेलाडीहरुको स्तर उन्नति र वृद्धि विकास गर्नका लागि हामीले यो परिकल्पना गरेकौं र एउटा खेलाडीले खेल खेलेर निर्धक्क बाँच्ने आधार सिर्जना गर्नका लागि र भोलिका दिनमा यो कुनै कर्पोरेट हाउसले निर्माण गरेको होइन या कुनै कम्पनीले निर्माण गरेको होइन यो नितान्त चाहिँ एउटा धर्म सुन्तली फाउन्डेसनले निर्माण गरेको एउटा निर्माण गर्न लागेको परियोजना भएकोले भोलि सञ्चालन पश्चात त्यहाँ जम्मा भएको रकम यता नाफामा गयो भने त्यो निरन्तर सामाजिक काममा खर्चिने गरी दुवै पक्षले एउटा समझदारी बनेको छ र हामी विश्वमै नागरिकको तर्फबाट बनेको जनताको रङ्गशाला सबैको अपनत्व हुनुपर्छ यहाँ निश्चित वर्ग तह तत्काको होइन अब देश बनाउने बेला आयो है अब नागरिक तातिने बेला आयो है अब बनाएर देखाउन न विश्वलाई त्यो सन्देश दिउन भन्नका लागि यो परिकल्पना र जति पनि कमेन्ट्सहरू हेरेको छ जुन दिनदेखि हामीले घोषणा गऱ्यौँ होइन त्यो दिनदेखि एउटा के कमेन्ट्सहरू बढी सुन्न पाएको छ किनकि त्यसको उत्तर पनि हामी दिनुपर्छ हाम्रो दायित्व हो जस्तो लाग्छ कि धेरैजना दर्शक भन्छु म त अझ हामीलाई कलाकारको रूपमा माया गर्ने दर्शकहरूले हिजो हामीलाई सहयोग गरिरहनु भएको दर्शकहरू कोही कोही मान्छे अलिकति विरक्त दिनु भएको छ सरकारले गर्नुपर्ने काम तपाईँहरूले किन गर्नुभयो अथवा सरकारले चाहिँ धर्म सुन्दरी फाउन्डेसनलाई प्रयोग गरिरहेको छ कि होइन अथवा सरकारको दायित्व हुन्छ सरकार चाहिँ यसरी दुनियाँ भ्रष्टाचारीको अभियानलाई नरोक्ने यताउति गर्ने अनि तपाईँहरू चाहिँ अगाडि लाग्ने भ्रष्टाचार हामीले तिरेको करको चिज चाहिँ बरु त्यसमा लगाऊ स्टेडियममा गरौँ भनेर उहाँहरूका कुराहरू सुन्छौँ कि एउटा हिसाबले हो हामी सबैलाई एक किसिमको सरकारले यस्तो गर्दै हुन्थ्यो भन्ने कुरा सबैको चाहना छ सबै नेपालीको चाहना हो हामी पनि एकदमै विरक्तिएका छौँ यो कुराले तपाईँ हामी सबैजनालाई गाह्रो भइरहेको छ तर एउटा कुरा के हो भने कसैलाई सिधै ठाडै गाली गरेर कसैलाई नराम्रो शब्द बोलेर त्यो गर्नुभन्दा नराम्रो मान्छेलाई नि राम्रो वेमा ल्याउने एउटा राम्रो ट्र्याकमा ल्याउने चिज हो कि यो हाम्रो अभियान भनेर चाहिँ त्यो प्रकारले आज एउटा राम्रो चाहिँ के भएको छ भने हामीले बुझ्नुपर्छ भने धुर्मु सुन्तरी फाउन्डेसन जो नन प्रफिटेबल संस्था छ उसलाई सरकारले प्रयोग गरेको होइन उसलाई सरकारले एउटा मौका दिँदै हुनुहुन्छ यो हामीले पहिला बुझ्नु जरुरी छ सरकारको बजेट कहाँ के कसो नभनौँ न हिजो हामीले धरहरा बनाउनलाई नि त सरकारको कोषमा लगाएर हाल्यौँ बनेन तपाईँ हामी चुपै लाएर बसिरहेको थियौँ जब धुर्मु सुन्तरी फाउन्डेसनले आज क्रिकेट स्टेडियम बनाउँछ भन्दाखेरि फेरि त्यो हिसाबले नेगेटिभ वेबाट नजुर्मुराउनु किनकि आज त्यो कोष सरकारले ल अब चाहिँ धुर्मु सुन्तरीलाई दिए हुन्छ त्यो बेलामा हेर्नुहोस् याद गर्नुहोस् त भूकम्पको बेलामा अन्त कतै दिन नपाउने है नेपालीहरूले सरकारको कोषमै राख्नु गर्नुपर्छ भनेर चाहिँ एक किसिमको आह्वान थियो नि त त्यो बेला हामीले सहयोग गरे हो किनकि हाम्रो देश बन्ला भन्ने हामीलाई थियो नि त हाम्रो धरहरा ठडेला भने भोलि ठडिन सक्छ किनकि आज क्रिकेट स्टेडियम भोलि नेसनल क्रिकेट स्टेडियम बन्छ भने त धरहरा हाम्रा बिग्रेका भाँसिएका संरचनाहरू फेरि पनि त बन्न सक्छ नि त त्यसको लागि पनि एउटा यो अभियान हो नि त त्यो भएको कारणले सबैजना कोही नेपाली पनि तपाईँहरूले हेर्नुहोस् हामीलाई सरकारले प्रयोग गर्न पाउँदैन अरू कसैले प्रयोग गर्न पाउँदैन तपाईँहरूले प्रयोग गरे हो हामीलाई तपाईँहरूले जाँदा जानुहोस् जे गर्नुहोस् भने त्यो गरे होइन र हामीले त्यो भएर तपाईँहरूको मान्छे हो हामीहरू तपाईँहरूको फाउन्डेसन हो हुन्छ लाग्छ एक एक रुपियाँ तपाईँहरूले एकदमै यति पारिश्रम यस्तो श्रमदान गर्नुभएको छ पैसामा पैसा पठाउनु भएको छ सधैँ किन कसरी सहयोग गर्ने धुर्मु सुन्दरीलाई भन्ने तपाईँहरूको त्यो सोच हुनसक्छ तपाईँहरूको थोरै मात्र अमाउन्ट मागेका छौँ यति दिनुहोस् अथवा तपाईँले दिनै पर्छ भन्ने जबरजस्ती गरेका छैनौँ एटलिस्ट हामीलाई सरकारले धुर्मु सुन्दरी फाउन्डेसनलाई जग्गा दिएको हो कुनै ठेकापटाङको काम हामीले गरिरहेको छैनौँ यदि हेर्नुहोस् तपाईँले नेपालमा धेरैवटा कन्स्ट्रक्सनहरू छ फलानु कन्स्ट्रक्सन कोही कालो सूचीमा पर्नु भएको छ कोहीले नबनेर ठेकेदारहरू भागे भन्ने सुन्नु भएको छ एटलिस्ट यो क्रिकेट रङ्गशालाभन्दा धुर्मु सुन्दरी भाग्दैनन् कि किनकि यो तपाईँहरूको रगतको तपाईँहरूको मेहनतको चिजले बन्दैछ त्यो भएर यो बनाउनको लागि सरकारले हामीलाई सहमति दिनु पनि ठुलो कुरो हो यो सरकारलाई सोचौँ भन्दै पोजिटिभ वेमा पब्लिकको कुरा सुन्न थाल्नु भयो है सरकारले भनेर बुझ्नुहोस् र तपाईँको भरतपुर महानगरपालिकाका सम्पूर्ण महानगरपालिका मेयरज्यू यो कुरामा एकदमै पोजिटिभ भएर चाहिँ हामीलाई जग्गा उपलब्ध गराइदिनु भयो यति छिटो जग्गा उपलब्ध गराइदिनु भयो भित्र कति प्रक्रिया हुन्छ नि त सरकारका तैपनि त्यो सबै चिजलाई हतार हतार धुर्मु सुन्तलीको स्पिड जस्तो हामी पनि त्यो स्पिडले जानुपर्छ भनेर त्यो चिजहरू उपलब्ध गराइदिनु भएको छ त्यही भएर प्लिज तपाईँहरू विचलित नहुनु भोलि हामी हेर्नुहोस् हिजो हाम्रा राष्ट्रिय खेलाडीहरूले कसरी जितेर आउनुभयो हामी कति छाती फुलाएर गर्व गर्न पाएका छौँ त्यही खेलाडीलाई दिगो लान र भविष्यमा साना साना फेरि खेलाडीहरू जन्माउनको लागि हामीले यो अभियान गर्दैछौँ र धुर्मु सुन्तली फाउन्डेसनबाट क्रिकेट स्टेडियम बन्नु भनेको भ्रष्टाचार विरुद्धको अभियानको पनि सुरुवात हुनु हो हजुरहरूले यसरी लिइदिनुहोस् यो क्रिकेट स्टेडियम कसैले यति पैसा खान्छ ऊ ठेकेदारलाई दिने उसलाई दिने भनेर गरिएको होइन यो नन प्रफिटेबल संस्थाले
विशुद्ध एकदम तपाईहरुको एकदमै धर्मको अमाउन्ट लिएर तपाईहरुले गरेको परिश्रमिक लिएर बनाउन लागेको चीज भर तपाईहरुको आफ्नो रंगशाला हो मेरो रंगशाला बन्दै छ भने सबैले मम गरेर एकचोटी छातीमा हात राखेर पोजिटिभली सोच दिनु भयो भने यो रंगशाला दुई वर्ष भित्र खडिने छ र जति पनि विदेशमा जानु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ र हामी पनि हुन्छौ नि हरियो पासपोर्ट लिएर वेयर आर यु फ्रम भन्दा नेपाल भन्दा नेपाल गरेको त्यो चीजलाई हटाउनु छ अब हामीले हामी हेर इन्टरनेसनल क्रिकेट इन्टरनेसनल एउटा रङ्गशाला बनेको यो देशको आज हाम्रा नेपालीहरूले जित्दाखेरि चाहिँ युएईलाई हरायो फलानु कन्ट्रीलाई हरायो यो देशको यो नेपालको सन्तान हो हामी भनेर चाहिँ गर्वका साथ त्यही हरियो पासपोर्टलाई इज्जतले हेर्ने दिन आउँछ कि भनेर हामीले यो अभियान चलाइरहेका छौँ त्यही भएर प्लिज तपाईँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कसैलाई बाध्यात्मक परिस्थिति हामीले सिर्जना गर्नेवाला छैनौँ इच्छा भएअनुसार तपाईँको चाहनाले भएअनुसार र तपाईँहरूको साँच्चैको भित्री मनदेखि है तपाईँलाई बाध्यता छैन नराम्रो सोचेर आएको पैसाले हामीलाई पनि गाह्रो हुन्छ बोल्छ तपाईँलाई राम्रो सोचेर यदि धुर्मसुन्दरले साँच्चै राम्रो गर्न लायक छन् भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि विनम्र अनुरोध गर्न चाहन्छौँ नकारात्मक सोचै नसोच्नुहोस् अब सकारात्मक सोच लिएर अगाडि बढिदिनुहोस् हाम्रो अभियान यो हो र यसमा साथ दिनुहोस् भन्न चाहन्छु थ्याङ्क यू एभ्रीवन जस्तो जन जनस्तरबाट अब एकदमै सहयोग भइरहेको छ पछिल्लो समय होइन अनि अब यो सरकारबाट आर्थिक अब सरकारले अहिले नै आर्थिक रूपमा चाहिँ यसरी अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ योजना बनाएको होला र कार्यक्रम पनि बनाएको होला सम्भवतः केही समयपछि ती घोषणाहरू हुन्छन् नै होला पक्कै पनि अहिले तत्कालका लागि सरकारले एउटा सहमति दिएको जग्गा उपलब्ध गराएको र हाम्रो इच्छा चाहना र यो रङ्गशालाको मोडालिटी नै नागरिक जनताको प्रत्यक्ष सहभागिता र सहयोगमा बनेको जनताको रङ्गशाला बनाउन खोजेको र विश्वलाई त्यो सन्देश दिन हामी गइरहेका छौँ कि नागरिक ताकियो भनेदेखि नागरिक एक भयो भने सिङ्गो देश नेपाल एक गर्न खोजेका छौँ हामी र भोलिका दिनमा जनताको प्रत्यक्ष सहभागितामा बनेको विश्वकै उत्कृष्ट मौलिक रङ्गशाला इन्टरनेसनल क्रिकेट स्टेडियम भनेर चाहिँ त्यो सन्देश प्रवाह गर्नका लागि हाम्रो मोडालिटी त्यो हो नत्र भनेदेखि यहाँ विभिन्न कुराहरू छन् जस्तो सेयर बाँडफाँडका कुराहरू के विभिन्न कुराहरू छन् धर्मसुन्तली फाउन्डेसनले त्यसरी सेयर बाँडफाँड गरेर गर्न मिल्दैन किनभने यो नन प्रोफिटेबल अर्गनाइजेसन हो त्यो कम्पनी खोलेर गर्नुपर्छ त्यसका लागि छुट्टै नीति नियमहरू रहनेछन् र हामी मात्रै के भन्दाखेरि यो निरन्तर सामाजिक कामै गर्नका लागि यो देख्दा विकासको मोडल होला तर अब गर्नुपर्छ है अब तातिने बेला आयो है देशमा कसलाई कसको डर छ अब यी चिजहरूले धेरैको ध्यान आकर्षण गराउँछ धेरैलाई एउटा प्रेसर पनि क्रिएट गर्छ र छिटोभन्दा छिटो नेपाल बन्छ भनेर हामीले अपिल गरेका छौँ र एकपटक हामी अनुरोध गरिरहेका छौँ हिजो भरतपुरमा पनि 1 करोड रुपियाँ अस्ति पनि 5-6 करोड रुपियाँ अहिलेसम्म चाहिँ कति पैसा हुन्छ अस्ति 4.5 करोड चाहिँ कार्यक्रम स्थलमा चाहिँ घोषणा भयो त्यो रकमहरू आउने क्रमै छ हिजो 1 करोड र हामीले पनि फाउन्डेसनमा भएको सम्पूर्ण रकम त्यही रङ्गशालालाई खर्चिने भनेर हामीले घोषणा गरिसकेका छौँ हिजो नै घोषणा 2 करोड 9 लाख हाम्रो फाउन्डेसनको कोषमा भएको रकम पनि हामीले चाहिँ यही रङ्गशालालाई खर्चिन्छौँ भनेर भनिसकेका छौँ अब निरन्तर आउनेछ हरेक देशबाट चाहिँ सहयोगको अभियान सुरुवात हुनेछ हरेक नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुहुनेछ र तोकिएको समयमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हाम्रै पालामा हेर्दा हेर्दै देख्दा देख्दै छडिनेछ मलेसियाबाट चाहिँ कतिको अपेक्षा लिनुभएको छ अब मलेसियामा गत वर्ष हामी एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गर्नका लागि सहयोगका लागि साउदी अरब जाँदा हामीले 65 लाख सहयोग रकम ल्याएका थियौँ र मलेसियाबाट 1 करोडभन्दा बढी रकम सङ्कलन हुन्छ भन्ने अपेक्षा छ हेरौँ सबै मलेसियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले यसको महत्त्व यसको भावनालाई बुझ्नु हो भने त्योभन्दा बढी पनि हुन्छ जस्तो मैले अन्तिम एउटा प्रश्न गर्छु फरक खालको विषय गर्छ धेरै रिपोर्टिङ गर्नका लागि आउँछ तपाईँ आउँछ आधी घन्टा उता दुख्यो होला धेरै साथीहरूको दुख्यो होला तर यहाँ पत्रकारका लागि अथवा विशिष्ट व्यक्तिका लागि भनेर विशिष्ट कक्ष राखिएको छ धुर्मसुन्दरले विशिष्ट मान्छे हुनु कि होइन हाम्रो प्रश्न पक्कै तपाईँहरूको मनमा त हामी साधारण व्यक्ति भन्नुहुन्छ होला हिजो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री राजनीति तहका उच्च व्यक्तिसँग बसेर घोषणा गर्नुभयो किन पत्रकार सम्मेलन अथवा पत्रकार भेटका लागि यहाँ तपाईँहरू जस्ता कलाकारका लागि ठाउँ खोलिँदैछ त्यो ठाउँबाट किन छिराइन र यहाँ यो A2 र A1बाट छिराउनु भएको छ यो तपाईँले भोलि सम्पूर्ण नेपालीले हामीलाई त्यही ठाउँमा पुर्याउनुहुन्छ यो पनि हामीलाई अपेक्षा एउटा भनौँ न आश छ र अर्को कुरा के हो भने म अस्तिसम्म सोच्थेँ कि भिआइपी भिभिआइपी भन्ने चिज चाहिँ यो भ्याल्यु नै होइन नि हामी त नर्मल अडियन्सहरूसँग बसेका छौँ रमाइलो गरेका छौँ जिन्दगी यही हो जस्तो लाग्छ तर हामीले हाम्रो सन्ततिलाई भोलि के बनिदिउँ भन्दा ठुलो मान्छे
बन्ने भनेर सिकाउनु पर्छ के त्यसपछि आउँछ डाक्टर इन्जिनियर पाइलट अथवा पत्रकार कलाकार बन्ने कुरा त्यसपछि आउँछ पहिला त ऊ सच्चा नागरिक बन्नु पऱ्यो नि र भिआइपी र भिभिआइपी भनेको मान्छे को हो त भन्दा त्यही सच्चा नागरिक हो जस्तो लाग्छ र त्यो कक्षमा भन्दा अहिले हामीलाई यो कक्षमा एकदमै ठिक छ किनकि प्रत्यक्ष तपाईँहरू मिडियाहरू छिर्न पाउनु भएको छ मलाई लाग्छ कति कक्षमा तपाईँहरू छिर्न पाउनुहुन्न तपाईँलाई नै अनुमति दिँदैन अनुमति नपाएपछि हाम्रा नेपालीले कसरी थाहा पाउने कहाँ के भइरहेको छ त्यही थाहा नपाउनले त आज देशमा यस्ता यस्ता घटनाहरू घटिरहेको छ हामी भनेको भोलि भिआइपी पनि हुनुपर्छ र भिभिआइपी पनि हुनुपर्छ र त्यहाँ तपाईँहरू पनि छिर्न पाउनुपर्छ र हाम्रो के हो गतिविधि सबै हजुरहरूलाई थाहा पाउनुपर्छ किनकि जसले हामीलाई भिआइपी बनाएको छ भिभिआइपी बनाउनु भएको छ उहाँहरू हामीसँग हर पल रहनुपर्छ यो एउटा उद्देश्य भोलि छोरीलाई स्टेजमा मलाई खाताको केही भ्यालु हुन्छ जस्तो लाग्दैन थियो यो पनि टाइम वेस्ट गर्ने कुराहरू जस्तो लाग्थ्यो पछि सोचेँ कि हाम्रो सन्तानहरूलाई हामी ऊ त्याएर त त्यहाँ बस्नुपर्छ अनि यस्तै सम्मान लिनुपर्छ भनेर भोलि सिकाउनु त पर्ने रहेछ त्यही भएर यो शब्द भिभिआइपी र भिआइपी भन्ने शब्द एकदमै इम्पोर्टेन्ट छ यसलाई अहिले अलिअलि मिसयुज भएको भन्ने तपाईँको हिसाबबाट होला भोलिको दिनमा हुँदैन यो अभियान पनि अहिलेको कुरालाई म अलिकति क्लियर गर्छु जस्तो अस्ति राज्यको सरकारलाई हामीले उपस्थित गराइरहँदाखेरि हामीले एउटा साँची राखेको हो यत्रो ठुलो परियोजना राष्ट्रिय गौरवको परियोजना देशमा बनिरहेको छ राज्यभन्दा पर रहेर राज्यको नीति नियम प्रक्रियाभन्दा टाढा रहेर कुनै पनि परियोजना देशमा सफल हुँदैन त्यसैले हामीले सरकारलाई उपस्थित गराएको सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामीले उपस्थित गराएको धेरैले चाहिँ किन भन्ने कुराहरू पनि आइरहेको छ र हामी देशमा यत्रो ठुलो परियोजना गरिरहेको छौँ त सबै पक्ष एकजुट हुन आवश्यक छ नि त सरकार जनता विभिन्न सङ्घ संस्थाहरू एकजुट भएर नै यो सफल हुन्छ त्यसैले हामीले त्यो परिकल्पनाका साथ चाहिँ हामीले घोषणा सभामा उपस्थित गराएको मैले उठाएको प्रश्न चाहिँ तपाईँलाई नै अहिले भर्खरै राख्नु पर्थ्यो भन्दा पनि धेरै कलाकार आउनुहुन्छ तर बलिउडका कलाकार कुनै पनि आउनु भएको चाहिँ निकालिन्छ हाम्रा जति नै जुटा महानायक भनौँ अथवा युवा स्टार जुटै भनौँ त्यही त अब हामीले पहल पनि गरेनौँ होइन त्यो त हामीलाई ध्यान पनि छैन अहिले त हामी कसरी रङ्गशाला निर्माण गर्नका लागि यो सफल बनाउने रङ्गशाला कसरी छिटो समयमा सफल बनाउने र कसरी सबै वर्ग तह तब्काबाट सहयोग सङ्कलन गर्ने भन्नेतिर मात्रै हाम्रो ध्यान छ कहाँ कथा भिआइपी व्यक्तिहरू छिर्नुहुन्छ उहाँहरूलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ तर हाम्रो अडियन्सहरूले झट्ट देख्ने बित्तिकै हामीसँग आउनुहुन्छ फोटो खिच्नुहुन्छ क्या त्यो ठुलो उपलब्धि हो जस्तो लाग्छ कि हामीलाई उहाँहरूलाई चिन्न गाह्रो गाह्रो भइराख्दाखेरि हामीलाई चिनेर चाहिँ फोटो लिन आउनुहुन्छ अनि थम्लाइक गर्नुहुन्छ राम्रो गर्नुभएको छ भन्नुहुन्छ त्यो पनि हाम्रो लागि श्रद्धा हो अब लेट हेरौँ अब कस्तो हुन्छ भन्दाखेरि काम गर्दै जाने जुन त्यो ठाउँ चाहिन्छ पनि र त्यहाँ गएर सच्चा मान्छे बस्नुपर्छ भन्ने लाग्छ चाहे त्यो भोलि अरूलाई पनि हुनसक्छ र नेपालीहरूले चाहेको बेला हामीलाई पनि लान सक्नुहुन्छ र उहाँहरूलाई पनि हामी माया दिन्छौँ म व्यक्त गर्न गइरहेको छु यहाँहरूलाई मलेसियामा सिटी एक्सप्रेस धुर्मु सुन्तली साँझका लागि हामी अहिले त्यसतर्फ प्रस्थान गर्दैछौँ र यो एउटा नागरिकको तर्फबाट बन्न लागेको परियोजना हिजोको दिनमा हामी सडकमा कुर्ल्यौँ के का लागि विकास चाहियो विकास चाहियो विकास चाहियो आज त्यही नागरिकको प्रतिनिधित्व गर्दै अब विकास यसरी गर्नुपर्छ है भनेर हामीले अगाडि बढिरहँदाखेरि हामीलाई हरेकले सकारात्मक हिसाबमा लिइदिनु होला भोलिका दिनमा तपाईँहरूले जसले विभिन्न हामीलाई चाहिँ कमेन्टहरू गर्नुभएको छ तपाईँहरूलाई पनि लाग्छ कि ओहो साँच्चै अब त हामी नै तात्तिनुपर्ने रहेछ भन्ने फिल चाहिँ हुन्छ हामी काम गर्दै अगाडि बढ्नेछौँ र अहिलेको बेलामा हामीले मात्र आशीर्वाद दिन्छ तपाईँहरूको आशीर्वादको खाँचो छ हरेक नेपाली नागरिकले हरेक नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेशबाट विदेशबाट खुलेर सहयोग गर्नुहोस् र खुलेर आशीर्वाद दिनुहोस् हेर्दा हेर्दै देख्दा देख्दै साँच्चीकै जे बाचा गरेको थियो त्यो रङ्गशाला बनाएरै छोडो है भन्ने चिज चाहिँ हामी गरेरै देखाउँछौँ मात्र तपाईँहरूको सहयोग थ्याङ्क यू।